हजुर हामी सबैले आजभोलि इन्टरनेट चलाउँछौँ। जस्तै अब इन्टरटेनमेन्टको लागि होस्, अब नलेजेबल कुराहरूको लागि होस्, त्यस्तै अब न्युजहरूको लागि होस्। अब मानौ हामी एउटा कुनामा बसेर हामीले होल संसारको जुनसुकै ठाउँमा जे घटिरहेको छ त्यो हामीले पढ्न अथवा हेर्न सक्छौँ इन्टरनेटको थ्रुबाट हैन। अहिलेको टेक्नोलोजीले त्यस्तो विकास गरिदिएको छ कि हामी एउटा कुनामा बसेर जुनसुकै ठाउँको पनि हामीले लाइभ हेर्न सक्छौँ, हामीले इन्टरटेनमेन्टको लागि भिडियो हेर्न सक्छौँ हैन। त्यस्तै न्युजहरू हेर्न सक्छौँ। त्यो चाहिँ अब इन्टरनेटको एकदम राम्रो पक्ष भयो। हामीले अब जुनसुकै कुराहरू पनि इन्टरनेटबाट पढ्न सक्छौँ हैन, नलेजेबल कुराहरू गेन गर्न सक्छौँ। सोसियल साइटहरूको फाइदा धेरै छ हैन। त्यसको साथसाथै यसमा केही नराम्रो पक्षहरू पनि छ हैन। यो नराम्रो पक्षहरू भन्नाले चाहिँ अब सोसियल साइटहरूमा हुने ठगीहरू भयो हैन, ब्ल्याकमेलिङहरू भयो, अनि तपाईँको अब एकाउन्टहरू ह्याकिङ भएर तपाईँको एकाउन्टलाई मिसयुज गरेर कुनै पनि गलत नियत भएको मान्छेहरूले चाहिँ युज गरेर तपाईँको डाटा चोरी गर्ने, अनि तपाईँको ब्याङ्कहरूबाट अनि त्यस्तै अब तपाईँको पर्सनल इन्फर्मेसनहरू चोरी गरेर लिक गरेर त्यसपछि अरू कुनै कुराहरू गर्ने हैन। त्यस्तो कुराहरू धेरै बढिरहेको छ। आज चाहिँ म हजुरहरूलाई स्पेसली चाहिँ फेसबुक, हामी सबैले चलाउने सोसियल साइटमा नम्बर 1मा फेसबुकै पर्छ हैन। फेसबुकलाई चाहिँ हामीले कसरी सुरक्षित गर्न सकिन्छ हैन, हामीले फेसबुकको एकाउन्टलाई चाहिँ कुनै ह्याकरबाट कसरी बचाउन सकिन्छ र त्यसबाट हुने नोक्सानीहरूलाई चाहिँ हामीले कसरी कम गर्न सकिन्छ भन्ने कुरा चाहिँ म आज भन्न गइरहेको छु। तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ म आज आफ्नो फेसबुकको एकाउन्टलाई चाहिँ कसरी एकदम स्ट्रङ बनाउने र अरू कुनै ह्याकरबाट चाहिँ कसरी बचाउने हैन, तपाईको डाटा कसरी लिक हुनबाट बचाउने, तपाईको पर्सनल इन्फर्मेसन कसरी लिक हुनबाट बचाउने भनेर चाहिँ आजको भिडियोमा म भन्न गइरहेको छु। तपाईहरुले चाहिँ भिडियो फुल हेरिदिनु भयो भने तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई कुनै पनि ह्याकरले तपाईको डाटा चोरी गर्न सक्दैन र तपाईको फेसबुकको एकाउन्ट एकदम सुरक्षित हुनेछ। भिडियो लास्टसम्म हेर्नु होला, तपाईको टाइम बिल्कुल वेस्ट हुने छैन। यो भिडियो फुल हेर्नु भयो भने तपाईले आफ्नो फेसबुकलाई चाहिँ एकदम सुरक्षित बनाउन सक्नुहुन्छ। ढिलो नगरिकन आउनुहोस् सुरु गरौँ। फर्स्टमा अब हामीले फेसबुक एकाउन्ट सुरक्षित गर्नको लागि चाहिँ स्ट्रङ बनाउनको लागि चाहिँ हामीलाई सुरुमा चाहिने भनेकै पासवर्ड हो हैन। हामीले पासवर्ड चाहिँ प्रायः जस्तो नर्मल्ली अब हामीले पासवर्ड राख्दाखेरि धेरै मान्छेहरूले चाहिँ अब सम्झिन सजिलो होस् भन्नको लागि चाहिँ आफ्नो नाम अथवा डेट अफ बर्थ भयो हैन, त्यस्तै अब कुनै रिलेटिभ्सको नाम भयो, त्यसपछि अब जस्तै अब कुनै फेमस एक्टरहरूको नाम भयो, त्यसरी राख्ने गर्छौँ। त्यसले गर्दा के हुन्छ भन्दा जो मान्छे गलत नियतको हुन्छ र तपाईको एकाउन्ट ह्याक गर्न चाहिरहेको हुन्छ, उसले सुरुमा ह्याक गर्ने के को माध्यमबाट ह्याक गर्छ भने पासवर्डको माध्यमबाट। उसले चाहिँ तपाईको पासवर्ड ह्याक गर्नको लागि चाहिँ के गर्छ भन्दाखेरि तपाईको रिलेटिभ्सको नाम, तपाईको नाम हैन, तपाईको डेट अफ बर्थ, जस्तै फेमस एक्टरहरूको नाम त्यस्तो हानेर उसले चाहिँ अब सुरुमा ट्राई गर्छ। यदि तपाईले त्यस्तो आफ्नो रिलेटिभ्स अथवा कुनै तपाईको आफ्नो नाम, तपाईको आफ्नो डेट अफ बर्थ राख्नु भयो भने त उसले सजिलैसँग ह्याक गर्न सक्ने भयो। त्यही भएर चाहिँ हामीले पासवर्ड राख्दाखेरि चाहिँ एकदम स्ट्रङ पासवर्ड राख्नुपर्छ। तपाईले कुनै पनि सोशल साइट, फेसबुक, इन्स्टाग्रामहरु कुनै पनि साइटको तपाईले पासवर्ड बनाउँदै हुनुहुन्छ भने तपाईले यस्तो पासवर्ड बनाउनु कि जुन पासवर्ड चाहिँ अरू कसैले गेस गरै नसकोस् हैन। पासवर्ड बनाउने, स्ट्रङ पासवर्ड बनाउने तपाईले धेरै ट्रिक्सहरु लगाउन सक्नुहुन्छ हैन। जस्तै अब तपाईले कुनै गीतहरु भयो हैन, गीतको कुनै एउटा पार्ट लिएर त्यस्तै अब त्यसमा तपाईले नम्बरहरु राखेर पासवर्ड चाहिँ स्ट्रङ बनाउन सक्नुहुन्छ हैन। त्यो पासवर्ड बनाउँदा चाहिँ तपाईले एकदम विचार गरेर आफूले सम्झिने र अरू कसैले गेस गर्न नसक्ने पासवर्ड चाहिँ बनाउन एकदम जरुरी हुन्छ। त्यस्तो पासवर्ड बनाउनु भने चाहिँ तपाईको सजिलैसँग पासवर्ड गेस गर्न सक्दैन र तपाईको एकाउन्ट चाहिँ सुरक्षित हुनेछ। अब हामीले फेसबुकको एकाउन्टलाई सेक्युर गर्नको लागि चाहिँ फेसबुकमा एउटा सेटिङ दिएको हुन्छ हैन, टु फ्याक्टर अथेन्टिकेसन भन्ने। त्यसबाट चाहिँ हामीले आफ्नो एकाउन्टलाई अझै सेक्युर बनाउन सकिन्छ। कसरी भन्दाखेरि चाहिँ तपाईले जुन आफ्नो फेसबुक एकाउन्टमा लगइन गर्नुहुन्छ, लगइन गर्ने बेलामा चाहिँ तपाईलाई लगइन गरेर पासवर्ड त नर्मल्ली हान्नै पर्ने हुन्छ हैन। पासवर्ड हानिसकेपछि नि तपाईले यदि त्यो फेसबुकको सेटिङमा गएर टु फ्याक्टर अथेन्टिकेसनलाई तपाईले इनेबल गर्नुभयो भने चाहिँ तपाईको पासवर्डको साथसाथै तपाईले आफ्नो मोबाइल नम्बर अथवा कुनै एप्लिकेसनको थ्रुबाट तपाईले टु फ्याक्टर अथेन्टिकेसन इनेबल गर्नको लागि तपाईले मोबाइल नम्बर अथवा तपाईको एपबाट पनि मिल्छ हैन। नर्मल्ली अब हामीले मोबाइलै चलाइन्छ। मोबाइल नम्बरबाट चाहिँ हामीले अब
त्यसलाई अब इनेबल गर्यो भने चाहिँ तपाईले आफ्नो आइडी पासवर्डको साथसाथै तपाई लगइन गर्ने बेलामा त्यहाँ एउटा कोड दिन्छ फेसबुकले, तपाईको फोन नम्बरमा एउटा कोड पठाउँछ। त्यो कोड हालिसकेपछि मात्रै तपाईको फेसबुक एकाउन्ट चाहिँ लगइन हुन्छ। त्यसले गर्दा के हुन्छ नि कुनै पनि मान्छेले तपाईको पासवर्ड मानौ तपाईको कुनै पनि मान्छेले पासवर्ड थाहा पायो हैन, पासवर्ड थाहा पाए पनि जुन मान्छेले तपाईको फेसबुक लगइन गर्छ तर लगइन गर्दाखेरि चाहिँ तपाईको फोन नम्बरमा तपाईलाई मेसेज आउँछ हैन। त्यसपछि मेसेज आइसकेपछि तपाईले अब त्यो मेसेजको कोड हुन्छ, त्यो कोड नहालिकन त लगइन गर्न सक्दैन। त्यसले गर्दा पनि तपाईको फेसबुक एकाउन्ट एकदम सुरक्षित हुन्छ। अब म चाहिँ तपाईलाई फेसबुकमा हामीले टु फ्याक्टर अथेन्टिकेसन चाहिँ कसरी इनेबल गर्ने भनेर चाहिँ म आज तपाईलाई भन्छु। एकछिन हेर्नु होला, त्यसमा तपाईले त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, तपाईले गर्नु होला हैन। आउनुहोस् अब टु फ्याक्टर अथेन्टिकेसन चाहिँ हामीले कसरी इनेबल गर्ने म यहाँ कम्प्युटरमा गरेर देखाउँछु। हजुर, हामीले अब यो टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अब हामीले इनेबल गर्नको लागि चाहिँ फर्स्टमा अब हामीले यो ल्यापटपको सबसे राइट साइडमा यो एकाउन्ट भन्नेमा क्लिक गर्ने। एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले अब यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने छ, सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुस्। त्यसपछि यहाँ सेटिङ भन्ने छ, सेटिङमा क्लिक गरेर तपाईको यहाँ यो लेफ्ट साइडको सेक्युरिटी एन्ड लगिङ भनेर देखाउँछ हैन, सेक्युरिटी एन्ड लगिङ भनेर देखाउँछ। त्यसपछि अब तपाईले ख्याल गर्नुपर्ने कुरा चाहिँ अब अरु के हुन्छ भने तपाईले अब मोबाइल आफ्नो फेसबुक चाहिँ अब यहाँ देखाउँछ तपाईले कहाँ लगइन गर्नुभएको छ भनेर हैन। वेयर यु आर लगइन भनेर देखाउँछ। तपाईले अब कहाँ लगइन गर्नुभएको छ सबै देखाउँछ। यदि तपाईले आफूले लगइन गरेको जस्तो लाग्दैन भने चाहिँ तपाईले हेरि यो 3 डटमा यो राइट साइडको 3 डटमा क्लिक गरेर लग आउट गर्न सक्नुहुन्छ हैन। यहाँबाट पनि तपाईले आफ्नो फेसबुक एकाउन्टलाई सुरक्षित गर्न सक्नुहुन्छ यहाँ। त्यसपछि अब हामीले अब टु फ्याक्टर अथेन्टिकेसन चाहिँ अब कसरी इनेबल गर्ने भन्ने कुरा चाहिँ अब तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो टु फ्याक्टर अथेन्टिकेसन भनेर लेखेको छ, त्यसको तपाईले फर्स्टमा युज टु फ्याक्टर अथेन्टिकेसनमा तपाईले यहाँ एडिटमा क्लिक गर्नुस्। एडिटमा क्लिक गरिसकेपछि अब तपाईले यहाँ सेलेक्ट द सेक्युरिटी मेथड, अब तपाईले यहाँ एप्लिकेसनबाट पनि युज गर्न सक्नुहुन्छ हैन। त्यसपछि टेक्स्ट मेसेज एसएमएस को थ्रुबाट पनि तपाईले अब टेक्स्ट मेसेजमा गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईको अब तपाईले फेसबुक लगइन गर्ने बित्तिकै फेसबुकले चाहिँ तपाईलाई मेसेन्जरमा चाहिँ आफ्नो मोबाइलको मेसेन्जरमा चाहिँ एउटा कोड पठाउँछ। त्यो कोड चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ हैन। हामीले चाहिँ नर्मली अब फेसबुकको अब हामीले सबै मोबाइल चलाए मोबाइल नम्बरबाटै गर्दा ठिक हुन्छ हैन। तपाईले एपबाट पनि गर्न सक्नुहुन्छ हैन। त्यो अब तपाईले जुन इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। अब हामीले टेक्स्ट मेसेजको लागि म चाहिँ यो टेक्स्ट मेसेजमा गएर गर्छु। युज टेक्स्ट मेसेजमा क्लिक गरेर अब यहाँ तपाईले देखाउँछ हैन। तपाईले आफ्नो फोन नम्बर इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ अब आफ्नो यहाँ कन्ट्री, अब तपाई जुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्री देखाउँछ। अनि त्यसपछि अब नम्बर चाहिँ आफ्नो नम्बर हाल्नु होला। म मेरो नम्बर हाल्छु। अब नम्बर हालिसकेपछि कन्टिन्यू गरिदिनुस्। अब मेरो मोबाइलमा चाहिँ कोड आउँछ एउटा। मेरो नम्बरमा कोड आइसकेको छ। हजुर, यो कोड आइसकेपछि चाहिँ अब हामीले हाम्रो टु फ्याक्टर अथेन्टिकेसन चाहिँ इनेबल हुन्छ। अब डन गर्नुस्। त्यसपछि अब यहाँ अब युज दिस नम्बर भनेको छ, अब यसलाई चाहिँ युज नम्बर गरिदिनुस्। अनि त्यसपछि चाहिँ अब हामीले आफ्नो फेसबुकको पासवर्ड हाल्न पर्ने हुन्छ। तपाईले आफ्नो पासवर्ड हानेर यसमा आफ्नो पासवर्ड हानेर चाहिँ सबमिट गरिदिनु भयो भने ओके हैज बीन, अब यति नम्बरको चाहिँ हैज बीन अपडेटेड भनेको छ। अब हाम्रो चाहिँ एथेन्टिकेसन कोड चाहिँ इनेबल भयो। हामीले चाहिँ यसरी चाहिँ टु फ्याक्टर एथेन्टिकेसन चाहिँ इनेबल गर्न सक्छौँ। जस्तो अहिले मैले अब ल्यापटपबाट गरेको छु हैन। अब म मोबाइलबाट पनि तपाईलाई सर्टकटमा देखाउँछु। मोबाइलबाट पनि एकदम सजिलो छ। अब मोबाइलबाट सेम मेथड हो हैन। त्यसको लागि चाहिँ अब हामीले नर्मली अब यो फेसबुकको आफ्नो सेटिङमा जानुपर्छ। यो तपाईले यो 3टा लाइन भएको क्लिक गर्नुस्। त्यसपछि आफ्नो तल स्क्रल डाउन गर्दै भने सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा गएर चाहिँ तपाईले सेक्युरिटीमा तपाईले सेक्युरिटी एन्ड लगिङ भन्ने देख्न सक्नुहुन्छ। त्यसमा सेक्युरिटी एन्ड लगिङमा क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ टु फ्याक्टर अथेन्टिकेसन भनेर देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नुस्।
त्यसपछि क्लिक गरेर तपाईँले अब यहाँ चुज गर्नुहोस् एप्लिकेसनबाट गर्ने कि अब टेक्स्ट म्यासेजबाट गर्ने। तपाईँले दुईटामा एउटा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ म चाहिँ टेक्स्ट म्यासेजमा मैले ल्यापटपमा गरे जस्तै मोबाइलमा पनि त्यही सेम प्रोसेस गर्छु। त्यसपछि क्रिएट कन्टिन्यू गर्छु। त्यसपछि अब तपाईँले यहाँ नम्बर हाल्नुपर्ने हुन्छ। नम्बर हालिसकेपछि तपाईँलाई एउटा कोड आउँछ। कोड हालेर चाहिँ तपाईँले चाहिँ टु फ्याक्टर आइडेन्टिफिकेसन मोबाइलबाट पनि सजिलो तरिकाले गर्न सक्नुहुन्छ। अब लास्टमा चाहिँ अब म के भन्छु भने तपाईँले अब आफ्नो फेसबुक एकाउन्ट त सुरक्षित बनाउनु भयो होइन। अब हामीले के अरू नर्मल अब कुनै कुराहरू चाहिँ ख्याल गरिरहेको हुँदैन। अब जस्तो लोकेसनहरू चाहिँ हामीले सेयर गरिदिइरहेको हुन्छौँ होइन। अब कुनै नराम्रो नेगेटिभ थिङ्किङ भएको मान्छेले तपाईँको नराम्रो सोचिरहेको मान्छेले अब तपाईँको लोकेसन ट्र्याक गरिरहेको हुनसक्छ होइन। विशेष गरी अब दिदीबहिनीहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ कि कुनै पनि ठाउँमा लाइभ गर्दै हुनुहुन्छ होइन, फेसबुकमा अथवा कुनै पनि साइटमा लाइभ गर्दै हुनुहुन्छ भने चाहिँ प्राय एक्लै हुनुहुन्छ भने सकेसम्म लोकेसन अन नगर्नु होला। यदि तपाईँ साथीहरूसँग हुनुहुन्छ, तपाईँ सेक्योर हुनुहुन्छ भने चाहिँ तपाईँले लोकेसन अन गरेर लाइभहरू गर्न सक्नुहुन्छ होइन। अब फोटोहरू राख्दा अब तपाईँको लोकेसनहरू चाहिँ प्रायः जस्तो सेयर नगर्दा राम्रो हुन्छ। किन भन्दाखेरि अब तपाईँको कुनै पनि मान्छेले तपाईँको निगरानी गरिरहेको हुनसक्छ होइन। अब तपाईँ कहाँ छ, तपाईँ कहाँ हुनुहुन्छ होइन, त्यसको निगरानी गरेर तपाईँलाई अब तपाईँ कुनै ठाउँमा लाइभ गरिरहनु भएको छ भने त्यो ठाउँमा जान सक्छन् गलत नियतको मान्छेहरू होइन। त्यही भएर चाहिँ सोसियल साइटहरू अथवा फेसबुकहरूमा चाहिँ यस्तो कुराहरू चाहिँ अलिकति विचार गर्नुभयो भने चाहिँ हामीले फेसबुकमा हुने नराम्रा क्रियाकलापहरूबाट चाहिँ हामी बच्न सकिन्छ। अब त्यस्तै अब कतिपय कन्डिसनहरूमा फेसबुकमा अब हाम्रो कुनै अननोन मान्छेहरूबाट चाहिँ नचिनेको मान्छेहरूबाट म्यासेज आइरहेको हुन्छ। त्यो म्यासेजमा चाहिँ के हुन्छ, लिङ्क दिएको हुन्छ होइन। त्यो लिङ्क क्लिक गर्नुहोस् तपाईँको यस्तो हुन्छ भनेर यता त्यता के भनेर पठाएको हुन्छ। तर त हामीले त्यो लिङ्कमा क्लिक गऱ्यो भने तपाईँको त्यहाँ लगइन आइडी र पासवर्ड, फेसबुकको लगइन आइडी र पासवर्ड भनेको हुन्छ। र हामीले नर्मल्ली अब फेसबुकको लगइन आइडी र पासवर्ड हानिदिन्छौँ होइन। तर त्यो हान्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने तपाईँले जुन पासवर्ड आइडी हान्नुभएको छ त्यो चाहिँ जो मान्छेले पठाएको हो त्यो मान्छेको घरमा पुग्छ र त्यो मान्छेलाई सजिलैसँग तपाईँको फेसबुक चाहिँ ह्याक गर्न सक्छ। त्यही भएर कुनै पनि नचिनेको मान्छे अथवा कुनै लिङ्कहरू फेसबुकको मेसेन्जरमा आइरहेको छ भने चाहिँ हामी त्यसलाई चाहिँ ओपन गर्नु हुँदैन होइन। ओपन गरेर तपाईँले यदि बाइचान्स क्लिक गरिहेर्नु भयो भने त्यहाँ अब कुनै आइडी पासवर्डहरू मागेको छ भने चाहिँ प्लिज त्यसमा इन्ट्री नगर्नु होला। इन्ट्री गर्नु भयो भने सबै तपाईँको इन्फर्मेसन चाहिँ जो मान्छेले पठाएको उसँग पुग्ने चान्स एकदम बढी हुन्छ। त्यही भएर चाहिँ हामीले कुनै पनि फेसबुकको अथवा मेसेन्जरमा आएको स्ट्रेन्जरबाट आएको लिङ्कहरू चाहिँ हामीले चाहिँ क्लिक नगर्दा ठिक हुन्छ र त्यसमा लगइन नगर्दा ठिक हुन्छ। त्यसबाट पनि धेरै घटनाहरू भइरहेका छन् होइन, ठगीका विषयहरू। यस्ता सानसाना कुराहरू पनि हामीले विचार गऱ्यौँ भने चाहिँ हामीले धेरै कुराहरू नराम्रो कुरा हुनबाट चाहिँ हामी बच्ने गर्छौँ होइन। त्यही भएर चाहिँ तपाईँ पनि आफ्नो सोसल साइट चलाउँदाखेरि अलिकति विचार गरेर चलाउनु होला र यसबाट हुने नराम्रो कुराहरूलाई चाहिँ अभोइड गर्दै जानु होला र तपाईँहरूले चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई स्ट्रङ बनाउनु होला। हजुर भिडियो हेरिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। यदि मेरो युट्युब च्यानल एभ्रिथिङ टेकमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला र नजिकमा भएको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। आगामी दिनहरूमा पनि म यस्तै भिडियो लिएर आउने कोसिस गर्नेछु। थ्याङ्क यू, नमस्ते।